नमस्कार, संविधान कहिलेको यो विशेष प्रस्तुति विशेष कभरेजमा तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र पानी। आज माघ 8 गते, आजको दिन राजनीतिक दल र तिनका नेताको कुरो पत्याउने हो भने नेपाली जनताका लागि आजको सूर्योदय महत्त्वपूर्ण सूर्योदय हुन्थ्यो, किनभने लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जनताद्वारा अनुमोदित सभासदले जारी गर्ने संविधान आज नेपाली जनताका नाममा जारी हुन्थ्यो। आजबाट गणतन्त्र संस्थागत हुने प्रक्रिया अगाडि बढ्थ्यो, शान्ति प्रक्रिया टुङ्गोमा पुग्थ्यो र नेपाली जनताको सम्पूर्ण ध्यान शान्ति र विकासमा केन्द्रित हुन्थ्यो। तर जब राजनीतिक दलहरू आफ्नो बोलीबाट चुक्छन्, जब नेताहरू जनविश्वासबाट तल झर्छन्, त्यस पछाडिको परिणति यस्तै हुन्छ। 2071 सालको माघ 8 गते जसरी जुन हालतमा तपाईँ हामी छौँ, यही परिदृश्यका बिचमा माघ 8 गते संविधान दिन्छौँ भनेर 1 वर्ष अगाडि श्वेत पत्र जारी गर्ने राजनीतिक दलहरू आज अब जनताकोमा कसरी जान्छन्, फेरि जनतासँग मत कसरी माग्छन्, फेरि जनतासँग माफी कसरी माग्छन्? यो प्रश्न जसै यक्ष प्रश्न भएर उभिएको छ। हामीले आज सभासद तथा राजनीतिक दलका नेतालाई यही प्रश्नको घेराबन्दीमा आफ्नो संवादका लागि निम्ताएका छौँ र अहिले हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका तर्फबाट संविधान सभामा प्रतिनिधित्व गर्नुहुने सभासद स्याङ्जा जिल्लाबाट कमल पङ्गेनी। तपाईँलाई स्वागत छ। धन्यवाद। अब स्याङ्जा जाने बाटो त टुट्यो होला होइन तपाईँलाई? किन अब जनता कहाँ कसरी जाने त? संविधान बनाउँछु भनेर आउनुभयो, पहिलो बैठकबाटै 1 वर्षमा संविधान पाउनुहुन्छ भन्नुभयो, जनतालाई फेरि खाली हातै जाने? अब यो हाम्रो चाहना भन्दा पनि बाध्यता भएको छ। मलाई लाग्छ स्याङ्जाली जनता मात्र होइन, आम नेपाली जनताहरूले अहिलेको परिस्थिति बुझ्नु भएको छ र नेताहरूले काम गरेका छैन, संविधान आएन भनेर बुझेका छन्। संविधान सभामा जस्ता गतिविधिहरू अगाडि बढेका छन्, यो कुरालाई उहाँहरूले राम्रोसँग देख्नु भएको छ, बुझ्नु भएको छ र विश्लेषण गर्नुभएको छ। आज माघ 8 गते हो, म पनि संवेदनशील छु। सम्पूर्ण दलहरूको र हाम्रो पार्टी नेपाली कङ्ग्रेसको पनि आज माघ 8 गते नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लोकतान्त्रिक संविधान, जहाँ सबैको शिर ठाडो होस्, जहाँ सबैको अधिकार सुरक्षित होस् र नेपालको राष्ट्रिय एकता बलियो होस्, त्यस्तो लोकतान्त्रिक संविधान हामीले जनता समक्ष ल्याएर मुलुकलाई, अघि तपाईँले इन्टरभ्यू सुरु गर्नुभन्दा पहिला भने जस्तै, एउटा शान्ति र समृद्धिको बाटोमा हामी द्रुततर गतिमा एउटा स्पिडका साथ अगाडि बढ्नुपर्ने दिन आज निम्तिनुपर्ने थियो, तर दुर्भाग्यवश संविधान सभामा हिंसा प्रवेश गरेको छ, संविधान सभा गुण्डागर्दी गर्ने थलो जस्तो भएको छ र हामीलाई लज्जित बनाएको छ। त्यो 4 गते प्रवेश गर्यो, 5 गते प्रवेश गर्यो, संविधान भनेको ओभरनाइट एक रातमा 1 घन्टामा 2 दिनमा लेख्ने कुरा हो र होइन? होइन, यो 1 वर्ष के गरेर बस्नुभयो त्यो भन्नुहोस् न। 1 वर्षसम्म हामीहरूले संविधान सभामा, वास्तवमा तपाईँले संविधान सभाका रेकर्डहरू हेर्नुभयो भने सभासदहरूले गम्भीरतापूर्वक जनताको पक्षमा, देशको पक्षमा र लोकतन्त्रको पक्षमा, राष्ट्रिय एकताको पक्षमा बहस गर्नुभएको छ। मैले पनि त्यहाँ धेरै बहस गरेको छु, आफ्ना तर्कहरू राखेको छु। तर अब कुरा आउँछ, संविधान सभाले संविधान निर्माणका लागि 5 वटा महत्त्वपूर्ण समिति निर्माण गरेको तपाईँलाई अवगतै छ। त्यो एउटा महत्त्वपूर्ण समिति जो राजनीतिक संवाद तथा सहमति समिति, जुन समितिमा डाक्टर बाबुराम भट्टराई जो नेपालको प्रधानमन्त्री भइसकेको, तपाईँ हामीले एउटा विद्वान, एउटा कम्युनिस्ट भएर पनि अलिकति लोकतन्त्रवादी हो कि भनेर शङ्का गरेको भनौँ न, त्यसलाई विश्वास गरेको भन्न त मिलेन, अहिले शङ्का गरेको व्यक्ति त्यसको सभापति हुनुहुन्थ्यो। 6-6 पटक संवाद समितिले संविधान सभामा प्रतिवेदन बुझायो, तर त्यो प्रतिवेदनमा सुन्ने बाहेक केही थिएन, न कुनै सहमति थियो, न कुनै सहमति थियो, न कुनै प्रश्नावली थियो। हजुर, त्यही समितिमा तपाईँको पार्टीका सभापति जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, हजुर होइन, उहाँ पनि सदस्य हुनुहुन्छ, हो हो, त्यही समितिमा तपाईँको पार्टीको उपसभापति हजुर हुनुहुन्छ, स्थानान्तरण गरेर सदस्यता ल्याउनु भएको, हजुर हजुर होइन, कृष्ण सिटौलाको समितिमा बस्न गाह्रो भएर बाबुरामजीको समितिमा आउनु भएको, हजुर, त्यही समितिमा एमालेको अध्यक्ष केपी ओली पनि हुनुहुन्छ, हजुर, अनि यो दोष खालि बाबुराम भट्टराईलाई लगाएर सत्ताको नेतृत्व गर्ने दल, संविधान सभामा जनताले संविधान बनाऊ भनेर सबभन्दा ठुलो बनाएर पठाएको दल उम्किन मिल्छ? मिल्दैन। मैले पुरा जिम्मेवारीका साथ यो कुरा भन्दैछु कि मेरो कुरा राम्रोसँग सुनिदिनुहोस्। डाक्टर बाबुराम भट्टराई सभापति भएको संवाद समितिमा
छ महिनासम्म गम्भीर बहसहरु भयो, तर्क वितर्कहरु भए, त्यहाँ आफ्ना एजेन्डाहरु तर्क वितर्क चाहिँ भएन भन्छन् कमलजी तपाईँ त होइन होइन तर्क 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 वितर्कहरु भएका छन्। बस्ने अधिकांश सभासदसँग कुरा गरेका छु, उहाँहरू के भन्नुहुन्छ भने संवाद समितिको बैठक नाम मात्रको समितिको बैठक हुन्थ्यो, त्यो त भोलि रेकर्डमा पनि देखिएला। ठुला दलका नेताहरू त्यो बैठकमा सबभन्दा कम आउने नेता चाहिँ को रे तपाईँलाई थाहा छ? सुशील कोइराला र केपी ओली सबभन्दा कम उहाँहरू आउने, आए पनि 5 मिनटमा जाने, कहिल्यै पनि विषयवस्तुमा त छलफलै भएन भन्नुहुन्छ उहाँहरू त्यहाँ सहभागी नेताहरूले भन्नुभयो। सहभागी नेताहरूले कति नेताहरू कम आउनुभयो होला, कति बढी आउनुभयो होला, त्यो उहाँहरूको कार्यव्यस्तताको कारणले होला। होइन होइन होइन, त्यहाँ गम्भीर बहस भएको छ, सभापति उपस्थित भए मात्रै त्यहाँ निर्णय हुने र त्यसको सेकेन्ड म्यान थर्ड म्यान अत्यन्त कमजोर हुने, उसले मुलुकको कुरा राख्न नसक्ने कुरा होइन। त्यहाँ काफी बहस भएको छ, छ महिनासम्म ती कतिचोटि बैठक बसेको छ तपाईँले रेकर्ड हेर्नुहोस् न, के ती बैठकमा सबैमा एउटै बैठक एक महिनासम्म पनि बसेको छ? हजुर हजुर, सभासदहरू चुप थिए त, उहाँहरू हुनुहुन्थेन, तर दुर्भाग्यवश त्यहाँ नेपाली कङ्ग्रेस एमाले लगायत केही साना दलहरूले अन्तमा एउटा आफ्नो विचार छलफलका लागि प्रस्तुत गरियो र पछि धेरै पछि ए माओवादी सम्बद्ध मोर्चाले पनि त्यहाँ प्रस्तुत गर्यो। तर संवाद समितिमा डाक्टर बाबुराम भट्टराईले के कुरालाई जोड दिनु पर्थ्यो भने या त उहाँले सहमति गराउन सक्नु पर्थ्यो सभापतिको नाताले, उहाँको रोल त न्युट्रल रोल हो नि, अध्यक्षात्मक रोल हो, या त सहमति गराउन नसकेपछि प्रधानमन्त्री भइसकेको मानिस, भोलिको सम्भावना बोकेको मानिसले पनि त्यसलाई अनिर्णयको बन्दी बनाएर छ पटकसम्म सहमति हुन सकेन सहमति हुन सकेन भन्ने रिपोर्ट संविधान सभामा प्रस्तुत गर्नुभयो। हरेक रिपोर्टमा बहुमत सभासदहरूले, दुई तिहाईभन्दा बढी सभासदहरूले संवाद समितिलाई, सिङ्गो संविधान सभालाई, संविधान सभाका अध्यक्षलाई हामीले सुझाव दियौँ कि अब यो सम्भव रहेन, हामी भिन्न विचार, भिन्न दर्शन, भिन्न आदर्श बोकेका मानिसहरू संविधान सभामा छौँ। लोकतन्त्रको सुन्दरता, द ब्युटी अफ डेमोक्रेसी नै यही हो। तर त्यहाँ सहमति हुन सकेन, सहमति हुन नसक्नु अलिकति असहज हो तर दुर्भाग्यपूर्ण चाहिँ होइन, किनभने लोकतन्त्रवादीका लागि हामी के प्रचण्ड सहमतिबाट निर्वाचित भएर आउनुभएको हो? गोर्खाबाट बाबुराम सहमतिबाट निर्वाचित भएर आउनुभएको हो? बाँकेबाट सुशील कोइराला सहमतिबाट निर्वाचित भएर आउनुभएको हो? के म कमल पगेनी स्याङ्जाको 2 नम्बर क्षेत्रबाट सबैको सहमतिबाट निर्वाचित भएर आएको हुँ? होइन, एउटा लोकतान्त्रिक विधि प्रक्रिया र पद्धति अवलम्बन गरेर बहुमतबाट म निर्वाचित भएर आएको हुँ। त्यस्तै अघि मैले नाम लिएका नेताजीहरू पनि बहुमतबाट निर्वाचित भएर आउनुभएको, त्यसलाई हामीले स्वीकार गरेका छौँ, जनताले स्वीकार गरेका छ, देश दुनियाँले स्वीकार गरेका छ। तर बाबुराम भट्टराईले सहमति नभएपछि मतदान गराएर या त बहुमत र अल्पमतको प्रतिवेदन संविधान सभामा छलफलका लागि पठाउनु पर्थ्यो, या प्रश्नावली बनाएर संविधान सभाको नियमावली बमोजिम प्रश्नावली बनाएर छलफलका लागि भोटिङका लागि पठाउनु पर्थ्यो। जनतालाई तपाईँहरूले गुमराहमा राख्न सक्नुहुन्न माननीय ज्यू, कसरी हामी सक्दैनौ? तपाईँहरूले बनाएको संवाद समितिको टिओआरमा संवाद समितिलाई दुईवटा काम दिएको छ, सहमति भएका विषयहरूलाई सहमति यो यो विषयमा भयो भनेर संविधान सभामा पठाइदिने, सहमति नभएका विषयहरूलाई प्रश्नावली बनाएर पठाउने। तर प्रश्नावली बनाउन तपाईँहरू कहाँनिर चुक्नु भएको छ भने नि, तपाईँ सभासदहरूले त्यो संवाद समितिको त्यो नियमावली हेर्नुभयो भने त्यहाँ प्रश्न के लेखेको छ टिओआरमा भने प्रश्नावली बनाउन सहमति चाहिन्छ भनेर लेखेको छ, जो तपाईँहरूले त्यति बेला गल्ती गर्नुभयो। बेलामा गल्ती गर्ने अहिले कम्पटमा हात राखेर पछुताएर के हुन्छ? होइन होइन, यो नियमावली बनाउँदा कतिपय बुँदाहरूमा कमी कमजोरी रह्यो होला, मानवीय कमजोरी त्यहाँ प्रकट भयो होला, यो कुरालाई मलाई स्वीकार गर्न कुनै पनि हिचकिचाहट छैन, यो तपाईँले सत्य कुरा भन्नुभएको छ। तर प्रश्नावली बनाउने कुरामा सहमति चाहिन्छ भनेको अर्थ के हो भने, हामीले समग्र कन्टेन्टमा विषयवस्तुमा सहमति गर्न त सकेनौँ, अब प्रश्नावली बनाऊ, प्रश्नावली बनाउने विषयमा प्रश्नावली बनाऊ भनेर चाहिँ अध्यक्ष डाक्टर बाबुराम भट्टराईले चाहिँ नै प्रस्ताव राख्नुपर्ने थियो, त्यो प्रश्न प्रस्तावै उहाँले राख्नु भएन। मानिलिनुहोस् डाक्टर बाबुराम भट्टराईले प्रश्नावली बनाऊ, सभासद मित्रहरू, मान्यज्यूहरू, प्रश्नावली बनाऊ भन्दा कुन सभासद हुन्थ्यो होला प्रश्नावली बनाउन पाइँदैन भन्ने,
उहाँले त्यो प्रस्तावै राख्नु भएन। उहाँको नियत, मैले उहाँको नियतमाथि उहाँको पोलिटिकल स्कुलिङ भनेकै अहिलेको बेलामा दुई तिहाई बहुमतबाट संविधान जारी गर्न काङ्ग्रेस एमाले उद्धत छन् र त्यसलाई रोक्ने एउटा अस्त्र यो हुनसक्छ भनेर तपाईँलाई भन्दै हुनुहुन्थ्यो नि, संवाद समितिको सभापति न्युट्रल हुने कि नहुने भन्ने विषय। तर अब उहाँ त्यस्तो बन्नु भएन, आरोप त तपाईँहरूको प्रतित्व गर्ने सभाध्यक्षलाई पनि त्यही छ। अहिले सभा अध्यक्षको भूमिका न्युट्रल भूमिका हो, भोलि इतिहासले मूल्याङ्कन गर्छ। न्युट्रल कसरी? तपाईँ कार्य व्यवस्था परामर्श समितिको बैठकमा तपाईँ बैठक अघि नबढाउनुहोस्। तपाईँले अब संविधान सभा नियमावली 91 बमोजिम तपाईँले समिति गठनको प्रस्ताव गर्नुभयो भने हामी मान्ने छैनौँ, यो इतिहासका लागि दुर्दिन हुनेछ भन्दा भन्दै रातको 2 बजे उहाँले बैठक गरिदिँदा के भयो देख्नुभयो नि? देख्यौँ, यो दुर्भाग्यपूर्ण परिस्थिति आयो, संविधान सभामा हिंसा प्रवेश गर्यो, होइन ती कुर्सी टेबलहरूको के दोष थियो? लिने होला नि सबै, हामीले त मारपिटमा हामी उत्रिया छैनौँ, हामी पनि उत्रिया भए त त्यहाँ त तो त्यहाँ त कोत पर्व भन्दा ठुलो घटना हुन सक्थ्यो। एउटा नि कमलजी, हामी एकछिन तपाईँ दलको सभासद या अर्को केही नभइकन एउटा राजनीति बुझेको विवेकशील नागरिक भएर एकचोटि सोच्नुहोस् न। हिजो एउटा दुःखद प्रसङ्ग, गोपाल सिंह बोहराको निधन भयो, त्यो एउटा पद्धति हो, तपाईँहरू 5 मिनट बसेर मौन धारण गरेर निक्लनु भयो, होइन? अस्तिको बैठकमा पनि तपाईँहरूले बैठक प्रारम्भ गर्न लाउनु भयो, विपक्षी दलका सभासदहरूले विरोध गर्नुभयो, 90 मिनटसम्म नारा लाउनु भयो, बैठक स्थगित भयो, केही भएन। तर त्योभन्दा अघिल्लो दिनको बैठक त्यो परिणतिमा पुग्नुमा तपाईँ चिसो भएर एकचोटि सोच्नुहोस् न, काहीँ न काहीँ हामीले पनि कमजोरी गऱ्यौँ कि, काहीँ न काहीँ हामीले पनि पेल्न खोज्यौँ कि, त्यस्तो नै होला। मैले तपाईँको प्रश्न धेरै महत्त्वपूर्ण छ, अघि सुरुमा तपाईँले प्रश्न गर्नुभएको थियो तपाईँ अब स्याङ्जा कसरी जानुहुन्छ, त्यो फेरि सोध्नेछु म। अहिले तपाईँले प्रश्न सोधिरहनु भएको छ कि तपाईँले ठन्डा दिमागले सोच्नुहोस् कि ए माओवादी सम्बद्ध मोर्चाका तर्फबाट मात्रै कमजोरी भयो कि सत्ता पक्षका तर्फबाट अथवा कङ्ग्रेस एमालेका तर्फबाट पनि गलत भयो, एकछिनलाई सभासद होइन एउटा जिम्मेवार नेपाली नागरिक भएर ठन्डासँग सोच्नुहोस् भन्नुभएको छ। यो धेरै महत्त्वपूर्ण कुरा हो, यो यसरी सोच्न जरुरी छ। एक वर्षसम्म सहमति हुन सकेन, एक वर्षसम्म समितिमा मतदान हुन सकेन, एक वर्षसम्म डाक्टर बाबुराम भट्टराईको समिति अनिर्णयको बन्दी भएर बस्यो, एक प्रकारले भन्दा गैर जिम्मेवार भएर बस्यो, त्यसको नैतिक जिम्मेवारी डाक्टर बाबुराम भट्टराईले लिनुपर्छ। समितिको त्यसलाई बारम्बार म्याद थपेर छोडिदिनेले चेयरपर्सनको हामीले हो, यहीँ यहीँ तपाईँको प्रश्न आउँछ, भदौ 21 हो, त्यसपछि पनि हामीसँग 2/3 भन्दा बढी मत छ संविधान निर्माणका लागि। भदौ 21 त्यसको म्याद सकियो, भदौ 24 गतेको हारिहारीमा तपाईँको पार्टीको सभापतिले पनि बोल्नु भएको छ, एमालेका नेताहरूले पनि बोल्नु भएको छ, अब भदौ 31 को म्यादभन्दा हामी अगाडि जान सक्दैनौँ भनेर हामीले भन्यौँ, हामीले बोलेको। तर म्याद किन थपियो भन्दा यही प्रश्न आउँछ कि सहमति गरौँ, हामी आन्दोलनकारी शक्तिहरू, हामी मिलेर जान जरुरी छ, हाम्रो राष्ट्रिय एकतालाई बलियो बनाउनका लागि पनि, नेपाली जनतालाई अधिकार सम्पन्न बनाउनका लागि पनि। र हामीले हामी नेपालीहरू कस्तो देखिन थाल्यौँ भने हामी असल योद्धा तर अत्यन्त खराब व्यवस्थापक जस्तो, हामी आन्दोलन गर्न सक्ने होइन, हामीले दुःख गर्न सक्ने, हामीले त्याग गर्न सक्ने, बलिदान गर्न सक्ने, तर त्यो आन्दोलन त्याग र बलिदानबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न नसक्ने, जोगाउन नसक्ने, एउटा खराब व्यवस्थापक देखिएका छौँ। त्यस कारण हामी क्रान्ति गर्न सक्छौँ, युद्ध गर्न सक्छौँ, परिश्रम गर्न सक्छौँ, तर प्राप्त उपलब्धिलाई होइन। हामी खेत जोत्न सक्छौँ, हामी खन्न सक्छौँ, हामी धान रोप्न सक्छौँ, काट्न सक्छौँ, तर त्यसलाई हामीले घरमा ल्याएर राम्रोसँग थन्क्याउन सक्दैनौँ भने जस्तै हामी भएका छौँ, यो रियालिटी हो। तर भदौ 31 पछि पनि सहमतिका लागि, सहमति सहमति र मात्र सहमतिका लागि संविधान सभाले बडो संवेदनशील ढङ्गले संवाद समितिलाई विश्वास गरिराख्यो, तपाईँ सहमति गर्नुहोस् भनेर संविधान सभाले पटक पटक निर्देशन गरिराख्यो। तर म तपाईँलाई प्रश्न सोध्न चाहन्छु बानियाजी, के लोकतन्त्रमा सहमति भएन भने तपाईँ बताउनुहोस्। र आज यो एबी न्युज टेलिभिजन सुनिरहेका मेरा श्रद्धेय नेपाली दाजुभाइ दिदीबहिनीलाई मैले सम्झाउन चाहन्छु, लाख प्रयत्न गर्दा पनि सहमति भएन भने लोकतन्त्रले बनाएको विधि के हो, पद्धति के हो, दुनियाँले स्वीकार गरेको पद्धति के हो भने मतदान हो। के लोकतन्त्र अल्पमतको व्यवस्था हो? आज संविधान सभामा हिंसा प्रवेश गराएर खबरदार, हामी अल्पमतवालाले
हामी 150 ले भनेको कुरा तिमीहरू 300-400 ले मानेनौ भने यहाँ तोडफोड गरिन्छ, यहाँ रक्तपात मचाइन्छ, आज भनिँदैछ। त्यो लोकतान्त्रिक चरित्र हो, त्यो पद्धति हो। मैले प्रति प्रश्न थपौँ, लोकतन्त्र अल्पमतको शासन होइन, हजुर, यसमा कसैको विमति छैन जो राजनीति बुझ्छ। हजुर, अब मेरो प्रति प्रश्न तपाईँलाई, संविधान बहुमतको दस्तावेज हो? संविधान दुईटै कुरा हो, तपाईँ सहमति गर्न सक्नुभयो भने त्यो अत्यन्त सुन्दर पक्ष हो, तर सहमति हुन सकेन भने अन्तरिम संविधान बनाउँदा ए माओवादी थिएन, अन्तरिम संविधान बनाउँदा के मधेस केन्द्रित दलहरूका नेता हुनुहुन्थेन, किन अन्तरिम संविधानमा हामीले दुई तिहाईको प्रावधान राख्यौँ? यो कुरा प्रचण्ड र बाबुरामलाई सोध्न जरुरी छ। सहमतिको दस्तावेज संविधान भयो भने त्यो अत्यन्त सुन्दर पक्ष हुन्छ। म तर तपाईँलाई स्मरण गराउन चाहन्छु, संविधान सहमतिको दस्तावेज भएर जारी भए पनि समय, परिस्थिति, जनताको माग, परिस्थितिको दबाब, जनताको चाहना बमोजिम भविष्यमा संशोधन हुने एउटा गतिशील दस्तावेज हो। एकचोटि बनाएको संविधान सदाकालका लागि होइन, यो 50 वर्षका लागि होइन, यो 100 वर्षका लागि होइन, यसका मूलमूल अपरिवर्तनीय बुँदाहरू बाहेक अरू कुराहरू जस्ता प्रदेशको सङ्ख्या होइन, अरू भाषा पहिचानका कुराहरू कतिपय छन् नमिलेका कुराहरू, त्यसलाई संशोधन गर्न सकिन्छ। ए माओवादी, हिजो हामी 64 सालको संविधान सभाको निर्वाचनमा हामी दोस्रो भयौँ, दोस्रो पनि धेरै तल्लो दोहोरो, दुब्लो दोस्रो थियौँ, हामी आत्तिएनौँ। आज हामी पहिलो पार्टी छौँ, हामी मात्तिएका छैनौँ, किनभने हामी लोकतन्त्रवादी हौँ। एउटा लोकतन्त्रवादी व्यक्तिले, एउटा लोकतन्त्रवादी पार्टीले एउटा चुनाव जित्दैमा मात्तिनुपर्ने र एउटा चुनाव हार्दैमा आत्तिनुपर्ने हुँदैन, हुनुहुँदैन। त्यस्तो व्यक्ति र त्यस्तो पार्टीले लोकतन्त्र चलाउन सक्दैन, ठिक छ, धान्न सक्दैन। अब ए माओवादी किन यसरी अत्तालिएको छ? अर्को निर्वाचनमा बनाऊ, अहिले पनि सहमति गरौँ, संविधान बनाऊ, नेपाली जनताका अगाडि हामी शानदार ढङ्गले प्रस्तुत बनाऊ, र तपाईँहरू सम्बद्ध मोर्चाले दुई तिहाई बहुमत प्राप्त गर्नुहोस् र तपाईँले चाहेका कुराहरू परिवर्तन गर्नुहोस्। तर आज संविधान सभामा जसरी हिंसा प्रवेश गराइएको छ, लोकतन्त्र र हिंसा सँगसँगै अगाडि जान सक्दैन, लोकतन्त्र र जबरजस्ती सँगसँगै अगाडि बढ्न सक्दैन, र हिंसाको बिचमा लोकतन्त्र बाँच्न सक्दैन। तपाईँले भन्न खोज्नु भएको, जब कन्टेन्टमा सहमति हुँदैन, हजुर, जब सर्वसम्मतिको दस्तावेज संविधान बन्न सक्दैन, हजुर, तब अधिकतम सहमतिको दस्तावेज बनाऊ, हो हो, होइन, त्यो भनेको आज काङ्ग्रेस, एमाले, राप्रपा, नेकपा माले लगायतका दलहरू तपाईँहरूसँग एक खालको गठबन्धन छ, 401 भन्दा माथि तपाईँहरूसँग सभासद हुनुहुन्छ, तपाईँहरू चाहनुहुन्छ त्यसरी संविधान जारी गरौँ, होइन? मैले यो तपाईँको अगाडि दुईवटा प्रधानमन्त्री हुनुभएको छ ए माओवादी पार्टीका तर्फबाट, होइन, यो द्वन्द्वबाट आएका दुईजना नेता, द्वन्द्वबाट आएका दुईजना नेताहरू प्रधानमन्त्री हुनुभएको छ, मुलुकको जिम्मेवार स्थानमा बसिसक्नु भएको छ, पुष्पकमल दाहाल र बाबुराम भट्टराई। म नेपाली जनतालाई साँची राखेर उहाँहरूलाई प्रश्न सोध्न चाहन्छु तपाईँ मार्फत, कि तपाईँहरूले अन्तरिम संविधान लेख्दै गर्दा के प्रचण्डजी, बाबुरामजी तपाईँहरू बेहोस हुनुहुन्थ्यो? तपाईँले दुई तिहाईको प्रावधान किन राख्नुभयो अन्तरिम संविधानमा? के तपाईँहरूले त्यति बेला तपाईँहरूले त्यति बेला सर्वसम्मति भएन भने हामी तोडफोड गर्नेछौँ भनेर लेखेको भए हुन्थ्यो नि? हामीले 50औँ लाखको क्षति भएको छ आज संविधान सभामा, आज दुनियाँको अगाडि नेपाल लज्जित भएको छ, नेपालको शिर निहुरेको छ, लोकतन्त्रवादी नेपालीहरूले आज अत्तालिनु परेको छ, कतै फेरि नेपाल असफल। यो पछाडि तपाईँसँगको कुराकानी पछाडि तोडफोडमै उत्रने र सबभन्दा धेरै कुर्सी बाँच्ने सभासद आज मसँग हुनुहुन्छ क्या कुराकानीमा, हजुर, म उहाँलाई सोधौँला त्यो कुरा। म तपाईँसँग सोध्न चाहेको, तपाईँले भनेको चाहिँ अन्तरिम संविधानले व्यवस्था गरेको पनि विवादित विषयहरू रह्यो भने त्यसलाई टुङ्ग्याउने विधि छ मतदान, छ छ, होइन, राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा लेखेको विषय पनि सक्दा सहमति नभए दुई तिहाई बहुमतबाटै संविधान जारी गर्छौँ भने हो, यसमा पनि शङ्का भएन, तर तपाईँहरूमा चाहिँ शङ्का छ क्या? तपाईँहरू चाहिँ दुई तिहाई बहुमतबाट हामी संविधान जारी गर्छौँ, अब प्रक्रियामा जान्छौँ पनि भन्नुहुन्छ, हजुर, अगाडि बढ्न पनि सक्नुहुन्न, जिस्काइरहनुहुन्छ क्या? जिस्काउने कुरा होइन, यो जिस्काउने कुरा पटक्कै होइन। तपाईँ, म नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार व्यक्ति पनि हुँ, सभासद पनि हुँ, आजका दिन पनि
हामीले मतदानलाई भन्दा हामीले संवादलाई नै महत्त्व दिन्छौँ। हामी द्वन्द्वबाट हामी एउटा नेपाली गाउँघरमा एउटा उखान छ बानियाजी, सिक सिक देउरानी घरमै जेठानी भन्ने उखान छ। हामी नेपाली कङ्ग्रेस नेपालको सबभन्दा पुरानो सबभन्दा सङ्घर्षशील पार्टी हौ। हामी देश र विदेशले पत्याएको र इतिहासमा सङ्घर्ष गरेर प्रमाणित गरेको पार्टी हौ। हामी नेपाली राजनीतिको विश्वविद्यालय हो नेपाली काङ्ग्रेस, नेपाली राजनीतिको विकृतिको पनि विकृतिहरू होलान्, ती सबभन्दा कम प्रजातान्त्रिक अभ्यास गर्ने भन्ने बेला प्रजातान्त्रिक होइन होइन विकृतिहरू होलान्। केन्द्रीय कमिटी बैठक नबसे कति भयो? त बस्नुपर्छ। हाम्रो सम्माननीय प्रधानमन्त्री श्रद्धेय पार्टी सभापति अहिलेसम्म पार्टीको अर्को महाधिवेशन आउने बेला भने केन्द्रीय समिति पूर्ण भयो। सुशील दा, केन्द्रीय समितिको बैठक टाइम टाइममा राख्नुहोस्, भातृ सङ्गठनका अधिवेशनहरू समयमा गराउनुहोस्। त्यो त टिका लाग्यो मिलेको, यो पार्टमा पछि बहस गरौँला। तर हामी नेपाली राजनीतिको विश्वविद्यालय हौ। महन्त ठाकुर कुन स्कुलिङबाट आउनु भएको? सूर्यबहादुर थापा कुन स्कुलिङबाट आउनु भएको? डाक्टर बाबुराम भट्टराई नि कुनै जमाना नेभी सङ्घको स्टुडेन्ट हुनुहुन्थ्यो। नारायण काजी सुरुमा नारायण काजी श्रेष्ठ यही महाराजगञ्जको हस्पिटल मतलब चाहिँ महाराजगञ्ज मेडिसिन क्याम्पसमा पढ्दा पनि नेभी सङ्घको एउटा जिम्मेवार विद्यार्थी हुनुहुन्थ्यो। विजय गसेदार कहाँबाट आउनु भएको? त्यस कारण नेपाली राजनीति युनिभर्सिटी हो नेपाली काङ्ग्रेस। यसलाई यसरी पनि बुझ्न मिल्छ, तपाईँ आफ्ना घरमा आएका पाहुनालाई अथवा आफ्ना घरका सदस्यहरूलाई नै सन्तुष्ट बनाएर राख्नु सक्नुहुँदो रहेछ भन्ने पनि बुझ्न सकिन्छ। जयप्रकाश गुप्ता कुरा होस्, विजय गच्छेदारको कुरा होस्, तपाईँले भन्नु बाबुराम भट्टराईको चाहिँ अब उहाँले होइन भन्नुहुन्छ होइन, अर्थात् चाहिँ नारायण काजी श्रेष्ठको त्यो त इतिहासै छ, होइन भने छोडिदिनुहोस् त। त्यसले गर्दाखेरिमा तपाईँहरू आफ्नो हामीलाई हो भन्न लाग्छ परिवार राम्रो छ। अब यसरी जाउँ न, नेपाली समाजमा अर्को उखान पनि छ, तपाईँले उखानकै कुरा गर्नुभयो होइन, तपाईँ पनि पश्चिमको म पनि पश्चिमको, एउटा उखान छ, पहिले के जानिन पछि के मानिन, म त्यो शब्द भन्दिनँ तपाईँ बुझ्नुहुन्छ होइन, बाघ लागे घिच्याउन ऊ लागि चिच्याउन, अहिले तपाईँहरू त्यही गरिरहनु भएको छ। माघाट आउँछ भन्ने कुरा एक वर्ष अगाडि थाहा थिएन, थियो तपाईँको विश्लेषण, कतिपय प्रसङ्गमा तपाईँको विश्लेषणमा तर्क छ, म सहमत पनि हुन सक्छु। तर मैले भनेको कुरा के हो भने, अन्तरिम संविधान बमोजिम हामी चल्ने कि नचल्ने, लोकतन्त्रका केही स्थापित मूल्य मान्यताहरू छन् नेपालमा मात्र होइन दुनियाँमा, तिनलाई हामीले फलो गर्ने कि नगर्ने। आज हामीले अब ए माओवादी सम्बद्ध मोर्चाले के भन्नुभएको छ तपाईँले सुन, संविधान सभामा के भन्नुहुन्छ भने, रोस्टममा उभिएर बाबुराम भट्टराईले भन्नुहुन्छ, मैले दोहोऱ्याइदिन्छु, यो त कङ्ग्रेस एमाले त परिवर्तनलाई आत्मसातै गर्दैन, यसले त 47 सालको संविधान फर्काउन थाल्यो, यसले त फेरि प्रतिगमन पो गर्न थाल्यो, यहाँ त नेपाली गरिब नेपाली जनता, निमुखा नेपाली जनता, किसान मजदुर, पिछडिएको वर्ग क्षेत्र लिङ्ग को कुरालाई सम्बोधन गर्न मानेन भन्दै हुनुहुन्छ। तपाईँहरू म आज तपाईँलाई बाबुरामजीको कुरालाई समर्थन गरे होइन, वरिष्ठ नेता कोरे हाम्रो शेरबहादुर देउवा, शेरबहादुर देउवाले एउटा प्रसङ्गमा भन्नुभयो क्या हजुर होइन, यो अन्तरिम संविधानको अन्तरिम भन्ने झिक्दैन न, यो पश्चगमन होइन, अन्त होइन होइन, यो कुरा होइन, पश्चगमन होइन, अन्तरिम संविधान 2063 साल माघ 1 गते जारी भएको अन्तरिम संविधान अन्तरिम थियो, अङ्ग्रेजीमा यसलाई इन्टरिम मलाई प्रश्न भनेको अर्को व्यवस्था नहुँदासम्मका लागि बुझेँ मैले। मैले शेर सम्माननीय शेरबहादुर देउवाले भने के हो भने, यदि ए माओवादी र मधेस केन्द्रित दलहरूलाई स्वीकार्य छ भने अन्तरिम संविधानको प्रस्तावनामै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुनेछ भनेर स्पष्ट किटानीसँग लेखेका छ, बडो सुस्पष्ट ढङ्गले लेखेका छ, र त्यस कारण सङ्घीयतामा पनि मुलुकलाई लैजाउँ, धान्न सक्ने सङ्घीयता चलाउन सक्ने, यो एउटा प्रस्ताव हो, एउटा मोडालिटी उहाँले प्रस्तुत गर्नुभयो, एउटा विकल्प प्रस्तुत गर्नुभयो, तर अन्तरिम संविधान हो, अन्तरिम संविधान साझा दस्तावेज हो नि, अन्तरिम संविधान नेपाली कङ्ग्रेसको, एमालेको, ए माओवादीको र मधेस केन्द्रित दलहरूको सहमतिको साझा दस्तावेज हो, साझा दस्तावेज हो, दलका रूपमा राप्रपा नेपाल पनि छ हो, उसलाई राप्रपा नेपालका पनि कतिपय जायज मुद्दाहरूलाई हामीले छलफलमा ल्याउनु पर्छ र सबभर सहमति गर्न सक्छ, भएन भने हामीले सम्बोधन गर्नुपर्छ। कमलजी, आज नेपाली जनतासँग सभासदहरूसँग अथाह अनगिन्ती प्रश्नहरू छ, मैले एउटा नेपाली जनता सुरु गरेको कुरै मलाई भन्न पाइन, एकदमै अन्तमा छु, त्यसैले म तपाईँलाई तपाईँको कुरा सिद्ध्याउनुहोस् ल, त्यसपछि प्रश्न प्लिज। मैले बाबुराम भट्टराई लगायत ए माओवादी सम्बद्ध मधेस केन्द्रित दलका साथीहरू
ले हामीलाई परिवर्तनलाई आत्मसात नगर्ने भन्नुभएको छ। तर हामीले मतदानद्वारा चाहे सहमतिद्वारा चाहे दुई तिहाईद्वारा के गणतन्त्र संस्थागत गर्नु 47 सालमा फर्कनु हो के संघीयता तर्फ मुलुकलाई लैजानु त्यसलाई संविधान ऐन कानूनले व्यवस्थित गर्नु 47 सालतिर फर्कनु हो। 47 पनि भन्नुभएको छैन महेन्द्रीय शासन अझ त्यस्तो भन्नुभएको छ। उहाँहरूलाई कुन भूत सवार भएको छ? उहाँहरू त होसमै हुनुहुन्न जस्तो लाग्छ मलाई। यो तेस्रो पार्टी भएपछि उहाँहरूको आफ्नै घोषणा पत्रमा लेख्नु भएको छ कि हिजो 64 सालको संविधान सभामा सहमतिको लागि प्रयास गर्दा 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 4-5 वर्ष बित्यो तर सहमति हुन सकेन। ए माओवादीले भनेको कुरा म भन्दैछु, उहाँहरूको पृष्ठ 50 र पृष्ठ 50 घोषणा पत्रमा छ। अब हामी 6 महिनाभित्र सहमतिको प्रयास गर्नेछौँ, नभए लोकतान्त्रिक पद्धतिद्वारा भनेको भोटिङद्वारा जो उहाँले हुन दिनु भएको छैन, उहाँले भाँचिरहनु भएको छ, फुटाइरहनु भएको छ, उफ्रिरहनु भएको छ, होइन दिनुभएको छैन, तर मतदानद्वारा नेपाली जनतालाई लोकतान्त्रिक संविधान हामीले दिनेछौँ। उहाँहरूको आफ्नो प्रतिबद्धता आफ्नो सङ्कल्प, तर आफ्नै सङ्कल्पबाट पछाडि हट्नु भएको छ। त्यसकारण लोकतन्त्रलाई संस्थागत गर्नु, सङ्घीयतालाई संस्थागत गर्नु र समावेशी लोकतन्त्र किसानको, मजदुरको, आदिवासी जनजातिको, महिलाको, मुस्लिमको, दलितको अधिकारलाई संस्थागत गर्नुलाई महेन्द्रीय प्रणाली अथवा 47 सालतिर फर्किने भनिँदैन। बरु उहाँहरू उग्रवादी चिन्तन, उहाँहरू कम्युनिस्ट हो, उहाँहरू एक दलीय चिन्तन बोकेको मानिस हो। आज चिनमा बहुलवाद छ, त्यति बेलाको युएसएसआरमा बहुलवाद थियो, आज क्युबामा बहुलवाद छ, आज भियतनाममा बहुलवाद छ। उहाँहरू बहुलवाद मान्नुहुन्न, उहाँहरू लोकतन्त्रलाई मान्नुहुन्न। टाउको जोड्न र घाँटी मिलाउन विश्वको लोकतन्त्रको अनुपम नमुना बाराक ओबामा अहिले बडो साह्रै अधैर्य हुनुहुन्छ। उहाँहरूको आर्थिक गतिविधिका सम्बन्धमा, सामरिक कुरामा, उहाँहरूको नेसनल इन्ट्रेस्टमा ती कुरा होला, राष्ट्रमा कुरा होला, तर ए माओवादी लोकतन्त्रको बाटोमा ढिलो चाँडो आउनै पर्छ, जनताको अभिमतलाई उसले स्वीकार गर्नै पर्छ। तपाईँले सुन्नु भएको छ नि, तपाईँलाई चित्त दुख्दैन, तपाईँले पनि मतदान गर्नुभयो होला। उहाँहरूले पहिला जित्दा त्यो जनादेश थियो, अहिले काङ्ग्रेस र एमाले जित्दा मतादेश भयो। कमसे कम यदि लोकतान्त्रिक अभ्यास गर्ने हो भने पनि हामीबाट सिक्दै त गर्नु पर्यो नि। ठिकै छ, अब एकदमै अन्तमा भन्दिनुहोस्, हजुर, माघ 8 माघ 9 आउँछ होइन, फेरि पनि मेरो प्रश्न उहीँ पुग्यो क्या, अब नेपाली जनताकोमा, स्याङ्जा 2 जनताकोमा तपाईँ के भन्न चाहनुहुन्छ? चुनाव 4 भए हो, मेरा मतदाताहरूले 1 संविधान बना भन्या होइन, मेरै नेताले भन्या हो, तपाईँले म भन्दैछु, नेपाली जनताले पनि 1 बनाऊ भन्या होइन, राजनीतिक दलहरूले भन्या हो, कङ्ग्रेसले भन्या हो, एमाले भन्या हो, ए माओवादीले भन्या हो, अरू राजनीतिक दल मा रहेका नेताहरूले भन्या हो। तर त्यो कुरा समग्रमा भन्दा हाम्रै संविधान सभाले माघ 8 संविधान बनाउन सकेन, गल्ती भयो, नेपाली कमजोरी भयो, यो क्षमा दिनुपर्छ, र अरू क्षमा नेपाली जनताले हामीलाई क्षमा दिनुपर्छ, र नेपाली जनता होइन क्षमा दिनुपर्छ, हामी क्षमा पनि माग्छौँ, र साथसाथै नेपाली जनताले हामीलाई न्याय होइन होइन साथसाथै नेपाली जनताले हामीलाई न्याय पनि दिनुपर्छ। आज कसले संविधान बनाउन खोजेको छ, कसले बनाउन खोजेको छैन, क्षमा पनि हामी माग्छौँ र न्याय पनि माग्छौँ। हामी दुईटा कुरा हामीले कमल पङ्गेनीलाई जनताले 4 निर्वाचित गरेर भनेका थिए, तर कमल पङ्गेनीलाई एउटा शब्दको अनर्थ नलागोस् होइन, एउटा भूत चढ्यो, तपाईँ जस्तै 598 मान्छेलाई आजको दिनमा हुनुपर्ने 601 होइन, 2 मनोनित भएको छैन, हरिजीको असामयिक निधन भयो होइन, त्यसरी हेर्दा तपाईँ 598 मान्छेले कसैले भने होइन तपाईँहरूलाई, हामी 1 संविधान जारी गर्छौँ त्यो भने माघ 8 हो भनिदिनु भयो, त्यो पनि हामीले भन्दा नि हाम्रा नेताहरूले भन्नु भयो, जसरी पनि त्यो त नेताहरूले भनेको हामीले स्वीकार गर्यौँ र त्यो हामीले भन्या हो, हामीले भन्या हो। र आज तपाईँ कमल पङ्गेनी भनिरहनु भएको छ बडो विनम्रताका साथ कि हामीले 1 जनता आफैले गरेको प्रतिबद्धता पुरा गर्न सकेनौँ, हाम्रो गल्ती भयो, गल्ती होइन, जस जसले जति गल्ती गरेन हामीले पनि गल्ती गऱ्यौँ, माफी गर्नुहोस्, अब हामी संविधान कहिले ल्याउँछौँ? हामी शीघ्रातिशीघ्र फेरि म अर्को खनाले भने जस्तो 1 होइन होइन, त्यो 1 हुनै सक्दैन। अब हामीले संविधानको मस्यौदा
तयार गर्ने समय लाग्छ एकदम डेटमा भन्दिनुस् न मलाई हामीले मलाई लाग्छ एक वर्षभित्र अब एक वर्ष यो एक वर्षभित्र यो यो चाहिँ मेरो पार्टीले बोले होइन यो संविधान सभाले पास गरेर बोले यो मैले भने हो अब एक वर्ष एक वर्षभित्र लोकतान्त्रिक संविधान हामीले दिनै पर्छ होइन भने यो संविधान सभालाई हामीले राखिराख्नु हुँदैन र मुलुक चाहिँ यसलाई यसरी लैजाउँ त त्यसो भए संविधान सभा राख्नु हुँदैन भनेको अबको एक वर्षभित्र पनि संविधान आएन भने म अब फर्कने ठाउँ स्याङ्जा हो म यो बानेश्वरको ठुलो घरभित्र चाहिँ कम्ती पनि बस्दिनँ मलाई त्यस्तो लाग्छ हामीले नेपाली जनतालाई कति धोका दियो तपाईँको प्रतिज्ञा हामी नेपाली जनतालाई कति गुमराहमा राख्यौँ महत्त्वपूर्ण प्रतिज्ञा म प्रतिज्ञा भन्दा नि मलाई त्यस्तो लाग्छ अहिले प्रतिज्ञा नबनिहालौँ गर्नुहोस् न मैले फेरि तपाईँले एक वर्षपछि यो भिडियो देखाउनुहुन्छ नि त त्यो कुरा नि म यो मेरो तपाईँ बाठो हुनुहुन्छ यो यो मेरो होइन म लाटो छैन बाठोको कुरा नगरौँ म लाटो छैन त्यस कारण मुलुकलाई सङ्घीयतामा लाने जुन कुरा छ नि यो संवेदनशील कुरा छ हिमाल पहाड र तराईको एकतालाई आज खण्डित बनाउन खोजिँदैछ नेपालको सामाजिक धार्मिक र सांस्कृतिक सद्भावलाई आज विखण्डित गराउन खोजिँदैछ नेपाल इतिहासको गम्भीर मोडबाट गुज्रदैछ यस्तो बेलामा हाम्रा नेताहरू अझ ज्यादा संवेदनशील हुन जरुरी छ आज पनि नेपाली कङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो अहिले पनि हामीले मलाई त लाग्छ सहमति हुन्छ सहमति गर्न जरुरी छ सहमतिबाटै हामी जाउँ तर सहमतिको नाउँमा लोकतन्त्रलाई विकृत बनाउन पाइँदैन नेपाली राष्ट्रियतालाई कमजोर बनाउन पाइँदैन र नेपाली जनताको अधिकारलाई कमजोर बनाउन पाइँदैन र 62-63 सालको जनआन्दोलनको जनादेश एउटा बलियो नेपाल हो लोकतान्त्रिक नेपाल हो अधिकार सम्पन्न नेपाल हो त्यसकारण मुस्किल त नेपालमा मुस्किल पर्या त किन हो भने हामी लोकतन्त्रवादी मानिस हौँ हामीमा नि कमी कमजोरी छन् होला त्यसलाई हामीले सच्याएर सुधारेर जान जरुरी छ मैले त हाम्रा नेताहरूसँग पनि यही भन्छु पार्टीका साथीहरूसँग पनि यही भन्छु मैले संसदीय दलको बैठकमा पनि यही भनिरहेको हुन्छु म नेपाली कङ्ग्रेस स्याङ्जाको सभापति पनि हुँ र मैले सभापतिहरूको राष्ट्रिय सम्मेलनमा पनि यही भनिरहेको हुन्छु कि हामीले कमी कमजोरीहरू सच्या हुनुपर्छ नेपाली कङ्ग्रेस सबभन्दा पुरानो 3 आन्दोलनको नेतृत्व गर्यो माओवादी मित्रहरूलाई लाज लाग्नुपर्ने हो 7 जनक्रान्तिको नेता नेपाली कङ्ग्रेस हो 46 जनआन्दोलनको नेता नेपाली कङ्ग्रेस गणेश मानजी हो 62-63 जनआन्दोलनको नेता ऐतिहासिक जनआन्दोलन जसले उग्रवादी कम्युनिस्टहरू र लोकतन्त्रवादीलाई संयोजन गरिदियो यसलाई हामीले एउटा चाहिँ मौलिक पनि भन्छौँ मौलिक र त्यसको गिरिजाप्रसाद नेतृत्व हो आज तिनै जसको नेतृत्वमा उहाँहरू शान्ति प्रक्रियामा आउनुभयो उहाँहरूलाई उहाँले प्रतिगमनतिर फर्के जस्तो भन्ने एउटा चाहिँ तथाकथित आरोप सो कल्ड ब्लेम भन्छ नि त्यो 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 लगाउनु भएको छ यसले उहाँहरूलाई राम्रो गर्दैन अहिले माओवादी जुन बाटोमा हिँडेको छ यसले माओवादीलाई राम्रो गर्दैन नेपाललाई राम्रो गर्दैन होइन आज मधेसमा जो तराई अथवा समथर भूभाग सबै मधेसमा हुनुपर्ने जुन धारणा आइरहेछ नि त्यो धारणाको मैले विरोध गर्दिनँ सम्मानै गर्छु तर एउटा जबरजस्त युवा पुस्ता मधेसबाट आउँदैछ पढे लेखेको देश विदेशमा पढे लेखेको जब उसलाई ढुङ्गा चाहिन्छ मधेसलाई भन्ने होला तराईलाई जब पानी चाहिन्छ भन्ने होला तब पहाडको फलफुल र जडीबुटी चाहिन्छ र हामीलाई पर्यटन क्षेत्र चाहिन्छ भन्ने बुझ्लान् त्यसपछि इतिहासमा हाम्रा पुर्खाले गल्ती गरेका रहेछन् हाम्रो यति सुन्दर देश जहाँ हिमाल थियो पहाड थियो र तराई थियो यसलाई मिलाएर किन सङ्घीयतामा नलगेका भनेर भन्ने युवा पुस्ता आउँदैछ अन्याय त अब कसैले सहँदैन तराईले सहँदैन पहाडले सहँदैन हिमालले सहँदैन तर सङ्घीयता चल्न सक्ने हुनु पर्छ यो फेरि पनि हामीसँग तपाईँले दिएको एक वर्ष बाँकी हुने भयो त्यति बेला हामी संविधानको अन्तर्वस्तुमा छलफल गरौँ आजको दिनमा तपाईँको समय तपाईँको प्रतिबद्धता सबैको लागि धन्यवाद मलाई मौका दिनुभयो धेरै धेरै धन्यवाद कमल पङ्गेनी नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ स्याङ्जा काङ्ग्रेस सभापति स्याङ्जा क्षेत्र नम्बर 2 प्रत्यक्ष निर्वाचित संविधान सभाका सभासद उहाँसँगको यो संवाद अहिलेका लागि संविधान कहिलेको यो श्रृङ्खला हामी आज दिनभर तपाईँका लागि संविधान कहिलेको विशेष कभरेज एकैछिन पछाडि हामी प्रस्तुत गर्नेछौँ अन्य विभिन्न श्रृङ्खला अहिलेका लागि कमल पङ्गेनीसँगको कुराकानी यति नै हामीसँग रहनुहोला